Hey, what's up guys, it's your boy Anuj here and साथीहरु आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को द हेरिटेज अफ फोर्स बुकमा रहेको द बोर्डिङ हाउसको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरु द बोर्डिङ हाउस भनेको चाहिँ एउटा स्टोरी रहेको छ जसलाई चाहिँ जेम्स जोइसद्वारा चाहिँ लेखिएको छ र यो स्टोरीमा राइटरले चाहिँ के को बारेमा एक्सप्लेन गर्न खोजिरहेका छन् भन्दाखेरि एउटा आइमाईको चरित्र चित्रणको बारेमा चाहिँ एक्सप्लेन गर्न खोजिरहेका छन् जसको नेम चाहिँ मिसेस मुनी हुन्छ र मिसेस मुनीको मात्र नभएर यो स्टोरीमा रहेका अन्य क्यारेक्टर्सहरूको बारेमा पनि उनले चाहिँ धेरै कुरा देखाउन खोजिरहेका छन्। सो अब म तपाईहरुलाई चाहिँ यसको समरी स्टार्ट गर्नुभन्दा पहिला यो स्टोरीमा भएको मेन क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु किनभने तपाईहरुले चाहिँ क्यारेक्टर्सलाई फर्स्टमा बुझ्नुभयो भने समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है त। सो क्यारेक्टर्सतिर जाम। फर्स्टमा रहेको छ बुचर, सेकेन्डमा रहेको छ मिस्टर मुनी, थर्डमा रहेको छ मिसेस मुनी, फोर्थमा रहेको छ पोली मुनी, फिफ्थमा रहेको छ ज्याक र सिक्स्थमा रहेको छ मिस्टर डोरेन। सो बुचर भनेको तपाईहरुलाई थाहा छ होला। बुचर भनेको चाहिँ एउटा मासु व्यापारी जसले मासु काट्छ। मासु काट्ने मान्छेलाई चाहिँ बुचर भनिन्छ। र सेकेन्डमा रहेको छ मिस्टर मुनी। मिस्टर मुनी भनेको चाहिँ यो बुचरको मासु पसलमा काम गर्ने मान्छे अथवा मिस्टर मुनीले चाहिँ बुचरलाई चाहिँ मासु काट्न चाहिँ सघाइरहेको हुन्छ। त्यस्तो खालको एउटा क्यारेक्टर छ मिस्टर मुनी। र मिसेस मुनी भनेको चाहिँ बुचरको छोरी हुन्छ। मिसेस मुनी चाहिँ बुचरको छोरी हुन्छ है त। र फोर्थमा रहेको छ पोली मुनी। पोली मुनी भनेको चाहिँ मिसेस मुनीको छोरी। के हुन्छ भन्दाखेरि यो मिसेस मुनी र मिस्टर मुनीको चाहिँ लभ परेको हुन्छ। म तपाईहरुलाई अहिले भन्छु सबै कुरा। सो लभ परिसकेपछि उनीहरुको चाहिँ एउटा छोरा र एउटा छोरी हुन्छ। छोराको नाम चाहिँ ज्याक हुन्छ र छोरीको नाम चाहिँ पोली मुनी राखेका हुन्छन्। अनि त्यसपछि अर्को सिक्स्थ क्यारेक्टर रहेको छ मिस्टर डोरेन। मिस्टर डोरेन भनेको चाहिँ को भन्दाखेरि यो पोली मुनीसँग स्पेशल रिलेसनशिप राख्ने मान्छे हो अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दा पनि हामीले बुझ्न सकिन्छ यिनीहरु दुईजनालाई चाहिँ। सो उनीहरुको पनि पछि गएर लभ परेको हुन्छ पोली मुनीको र मिस्टर डोरेनको। अनि त्यस्तै त्यस्तै हुन्छ। म तपाईहरुलाई त्यो भन्नेछु पछि। सो के हुन्छ भन्दाखेरि अब म तपाईहरुलाई चाहिँ यसको मेन स्टोरी सुरु गर्छु है कसरी के हुन्छ। फर्स्टमा चाहिँ बुचर हुन्छ र बुचरको मासु पसल हुन्छ। बुचरको मासु पसल हुन्छ र मासु पसलमा चाहिँ उसले चाहिँ एउटा कामदार राखेको हुन्छ। आफ्नो काममा चाहिँ सजिलो होस् भनेर चाहिँ उसले एउटा केटा राखेको हुन्छ, कामदार राखेको हुन्छ जसको नेम चाहिँ मिस्टर मुनी हुन्छ है। मिस्टर मुनी हुन्छ। म तपाईहरुले यहाँ लेखेर सबै बुझाइदिनेछु है त। मिस्टर मुनी हुन्छ र बुचरको एउटा छोरी पनि हुन्छ जसको नेम हुन्छ मिसेस मुनी। अनि यो मिस्टर मुनी र मिसेस मुनीको चाहिँ लभ पर्छ र लभ परिसकेपछि उनीहरु दुईजना चाहिँ बिहा गर्छन् के। र बिहा गरिसकेपछि उनीहरु चाहिँ एउटा छुट्टै बस्छन् हैन। अनि एउटा स्प्रिङ गार्डन भन्ने हुन्छ, एउटा सानो ठाउँ हुन्छ स्प्रिङ गार्डन। सो यो स्प्रिङ गार्डन भन्ने ठाउँमा गएर चाहिँ उनीहरु चाहिँ एउटा आफ्नो छुट्टै मासु पसल खोलेर चाहिँ एउटा पसल खोलेर चाहिँ बसेका हुन्छन्, मासु पसल। र उनीहरु बिहा गरेको केही वर्षपछि चाहिँ यो बुचर मर्छ अथवा यो मिसेस मुनीको बाउ मर्छ। र यो बुचर मरिसकेपछि यो मिस्टर मुनी चाहिँ धेरै जड्या बन्छ के, धेरै जड्या बन्छ हैन। अनि उनीहरु यो बुढाबुढीको रिलेसनशिप पनि अलिकति बीच अलि दरार आउँदै जान्छ, झगडा गर्छन्, कुटपिट गर्छन्। र उसले चाहिँ आफ्नो मासु पसलबाट आएको सबै पैसा चाहिँ रौसी चुरोट त्यस्तै नराम्रो नराम्रो काममा चाहिँ इन्भेस्ट गरेर चाहिँ सबै पैसा सकाउँछ। कसले? मिस्टर मुनीले। र पैसा सकाइसकेपछि ऊ चाहिँ सबै ऋणमा डुबिसकेको हुन्छ के। र ऋणमा डुबिसकेपछि अब पैसा पनि हुन्न, आफ्नो बुढीको गहनाहरू बेच्ने हैन, लाइक हुन्छ नि आफ्नो बुढीलाई पिट्ने त्यस्तै त्यस्तै गर्छ के। र एक दिन के हुन्छ भन्दाखेरि उनीहरुको पसलमा चाहिँ एउटा रात परेको समय हुन्छ र उनीहरुको मिस्टर मुनीको मिसेस मुनीको पसलमा चाहिँ एउटा कस्टमर आएको हुन्छ। र कस्टमर आएको बेलामा मिस्टर मुनीले चाहिँ मिसेस मुनीसँग झगडा गर्छ र कुटपिट गर्न खोज्छ। र के गर्छ भन्दाखेरि हातमा चाहिँ चक्कु लिएर मिसेस मुनीको पछि पछि दौडिन्छ। आज चाहिँ म तँलाई मार्दिन्छु है, मार्दिन्छु आज म तँलाई भनेर चाहिँ रिसाउँदै हैन मार्दिन्छु भन्दै हातमा चक्कु लिँदै मिसेस मुनीको पछि पछि दौडिन्छ। र दौडिसकेपछि मिसेस मुनीले चाहिँ आफ्नो ज्यान बल्ल तल्ल बचाउँछ। आफ्नो ज्यान चाहिँ कसरी बचाउँछ भन्दाखेरि उनीहरुको
पसलको साइडमा चाहिँ उसको एउटा छिमेकीको घर हुन्छ। छिमेकीको घरमा गएर चाहिँ उसले चाहिँ त्यो रात त्यहीँ सुत्छे र त्यो रात चाहिँ त्यहीँ बिताउँछ र उसले चाहिँ आफ्नो छिमेकीको घरमा गएर चाहिँ उसले चाहिँ आफ्नो ज्यान बचाउँछ। नत्र भए होइन यो मिस्टर मुनिले चाहिँ होइन त्यो दिन आफ्नो बुढीलाई मारिसकेको हुन्थ्यो क्या चक्कुले हानेर। सो उसले चाहिँ आफ्नो छिमेकीको घरमा गएर चाहिँ आफ्नो ज्यान बचाउँछ। सो त्योभन्दा पहिला म तपाईँहरूलाई यो बुकमा पनि हल्का देखाउन चाहन्छु। सो यो हल्का पढौँ है त यो लाइन। मिसेस मुनी वाज अ बुचर डटर। मिसेस मुनी भनेको बुचरको छोरी हो, मासु काट्नेको। सी वाज अ वुमन हु वाज क्वाइट एबल टु किप थिङ्स टु हर सेल्फ। र यो मिसेस मुनी भनेको चाहिँ कस्तो खालको क्यारेक्टर हुन्छ भन्दाखेरि जे कुरा पनि फ्यात्त नभनिदिने के हुन्छ नि, केटीहरू जे कुरा पनि अरूको सामु गएर चाहिँ ट्याक ट्याक भनिदिने होइन, लाइक त्यस्तो हुँदैन कि हो। जे कुरा पनि आफ्नो मनमा राख्ने, भित्रभित्र लुकाएर राख्ने र सही टाइमको चाहिँ उसले वेट गरिरहेको हुन्छ क्या। र सही टाइम देख्ने बित्तिकै उसले चाहिँ त्यो कुराको चाहिँ सदुपयोग गर्ने, त्यो कुराको चाहिँ युज गर्ने। सो त्यस्तो खालको केटी हुन्छ मिसेस मुनी। अनि त्यसपछि के भनिएको छ भन्दाखेरि सी ह्याड म्यारिड हर फादर फोरमेन्स एन्ड ओपन अ बुचर सप नियर स्प्रिङ गार्डन रे। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ अथवा मिसेस मुनीले चाहिँ होइन आफ्नो पसलमा काम गर्ने नोकरसँग चाहिँ लभ गर्छ र उनीहरूले चाहिँ बिहा गर्छन् भनेर चाहिँ यहाँ भनिएको छ। र लास्टमा चाहिँ एउटा पोइन्ट भनिएको छ जुन चाहिँ इम्पोर्टेन्ट छ होइन। वान नाइट हि वेन्ट फर हिज वाइफ विथ द क्लेभर एन्ड सी ह्याड टु स्लिप इन अ नेबर हाउस रे। यो भनेको चाहिँ के भन्दाखेरि एक दिन राति उनीहरूको पसलमा चाहिँ कस्टमर आएका हुन्छन् र कस्टमर आएको बेलामा चाहिँ मिस्टर मुनीले चाहिँ मिसेस मुनीको पछि चाहिँ होइन चक्कु लिएर दौडिन्छ। अनि बल्ल तल्ल मिसेस मुनीले चाहिँ आफ्नो ज्यान चाहिँ बचाउँछ, त्यो पनि आफ्नो नेबरको घरमा गएर उसले चाहिँ आफ्नो ज्यान बचाएकी हुन्छ, भागेर चाहिँ आफ्नो नेबरको घरमा गएकी हुन्छ, मतलब त्यो भन्न खोजेको। अनि के हुन्छ भन्दाखेरि मिसेस मुनीको चाहिँ एउटा छोरा अनि एउटा छोरी हुन्छ। छोरीको नाम चाहिँ पोलिमुनी हुन्छ र छोराको नाम चाहिँ ज्याक हुन्छ। पोलिमुनी भनेको कस्तो खालके हुन्छ भन्दाखेरि ऊ चाहिँ एउटा 19 वर्षकी केटी हो। म यहाँ लेखिदिन्छु है, 19 years old। ह्यान्ड राइटिङलाई चाहिँ माइन्ड नगर्नु होला। सो पोलिमुनी चाहिँ 19 वर्षकी केटी हुन्छ होइन। र उसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ग्रे कलरको आँखा हुन्छ, खैरो आँखा हुन्छ, कपाल नि पातलो सफ्ट हुन्छ होइन, त्यस्तो हुन्छ। र ज्याक भनेको चाहिँ एउटा म्युजिक होइन, म्युजिक धेरै ऊ चाहिँ गीत गाउनमा इन्ट्रेस्ट छ। ऊ चाहिँ एउटा सिङ्गर त होइन, बट हुन्छ नि एउटा गीत गाउने के, एउटा सिम्पल नेचर गीत गाउन मनपर्ने, उसलाई चाहिँ मनपर्छ गीत गाउनलाई। र ज्याक चाहिँ बजारमा चाहिँ क्लर्कको काम गरेर बसेको हुन्छ कि, अकुपेसनमा चाहिँ ऊ इन्भल्भ हुन्छ। क्लर्क भनेको चाहिँ हुन्छ नि हिसाब किताब गर्ने के, एकाउन्टेन्ट हो, त्यस्तो एकाउन्टेन्ट हुन्छ ज्याक। अनि के हुन्छ भन्दाखेरि यो मिसेस मुनीले त अब आफ्नो बुढासँग ज्यान बचाएर आफ्नो छिमेकीको घरमा गई। अनि छिमेकीको घरमा गइसकेपछि उसले के निर्णय लिन्छ भन्दाखेरि अब चाहिँ म यस्तो बुढासँग चाहिँ बस्न सक्दिनँ, यसले मलाई आज मार्ने प्रयास गर्यो, मेबी यसले मलाई भोलि मार्ला, सो म यस्तोसँग बस्न सक्दिनँ, म यसलाई डिभोर्स दिन्छु भनेर चाहिँ उसले निर्णय गर्छ। र निर्णय गरिसकेपछि उसले के गर्छ भन्दाखेरि डिभोर्स दिन्छ। र डिभोर्स दिइसकेपछि उसले हुन्छ नि आफ्नो जुन चाहिँ पसल छ नि, बुचर पसल, यो त्यो पसलबाट आएको पैसा र डिभोर्स गरिसकेपछि जुन हल्का हल्का पैसा आउँछ त्यो पैसाले चाहिँ उसले चाहिँ एउटा आफ्नो छुट्टै बोर्डिङ हाउस खोल्छ। र बोर्डिङ हाउस चाहिँ कहाँ खोल्छ भन्दाखेरि HARDWICK हार्डविक स्ट्रिट भन्ने एउटा सानो ठाउँ हुन्छ। त्यो हार्डविक स्ट्रिट भन्ने ठाउँमा गएर चाहिँ उसले आफ्नो बोर्डिङ हाउस खोल्छ। बोर्डिङ हाउस भनेको थाहा छ कि थाहा छैन म भनिदिन्छु है, थाहा छैन भने। सो बोर्डिङ हाउस भनेको के भन्दाखेरि जस्तै नेपालीमा होमस्टे भनिन्छ नि, होमस्टे के यस्तो रेस्टुरेन्ट लज जस्तो कि सुत्ने खाने ठाउँ के हो, त्यस्तै इङ्ग्लिसमा भनिन्छ बोर्डिङ हाउस। सो उनीहरूले चाहिँ एउटा लज खोलेका हुन्छन् जसको नेम चाहिँ बोर्डिङ हाउस हुन्छ। बोर्डिङ हाउस नेम भन्दा पनि बोर्डिङ हाउस खोलेका हुन्छन् भन्न खोजेको, बोर्डिङ हाउस खोलेका हुन्छन्। र त्यो बोर्डिङ हाउसमा चाहिँ होइन धेरै गेस्टहरू आउने के, त्यो धेरै पोलिटिसियनहरू, बजारको ठुल्ठुलो मान्छेहरू आउने गर्थे, अनि म्युजिसियनहरू, कलाकारहरू आउने गर्थे, र धेरै मान्छेहरू आउने गर्थे के। र त्यहाँ आउने क्रममा के हुन्थ्यो भन्दाखेरि पसलमा चाहिँ त्यो बोर्डिङ हाउसमा चाहिँ होइन यो मिसेस मुनीले चाहिँ आफ्नो छोरीलाई चाहिँ काम लगाइदिएकी थिए कि। कस्तो काम लगाइदिएकी थिए भन्दाखेरि जुन बोर्डिङ हाउसमा आउने मान्छेहरूको अथवा गेस्टहरूलाई चाहिँ केयर गर तैँले, उनीहरूलाई चाहिएको सामानहरू केही चाहियो भने तैँले पुर्याइदिने गर, त चाहिँ होइन त्यो आउने मान्छेहरूसँग चाहिँ बोल, अलिकति क्लोज भएर बोल भनेर चाहिँ मिसेस मुनीले चाहिँ आफ्नो छोरीलाई लगाइदिएकी हुन्छ, पोलिमुनीलाई। अनि लगाइदिइसकेपछि होइन अब पोलिमुनी भनेको त अब अलिकति 19 वर्ष कि बल्ल होइन टिनेजकी केटी होइन, अलिकति राम्री केटी, अनि लाइक ग्रे कलरको आँखा,
अनि सफ्ट कलरको सफ्ट हेयर होइन त्यस्तो हुन्थ्यो होइन त्यस्तो खालको केटी अनि आउने गेस्टहरूले पनि उसलाई जिस्काउँथे के जिस्काउँथे अनि जिस्काउने अनि धेरै कुरा गर्ने अनि पोलिमुनि पनि मक्खै हुन्थे के उनीहरूसँग गेस्टहरूसँग क्लोज भएर बोल्ने त्यस्तो खालको गर्थे के र त्यस्तो हुँदा पनि मिसेस मुनि चाहिँ चुप्प लाएर बस्थे के ऊ केही पनि भन्थिन आउने गेस्टहरूले चाहिँ आफ्नो छोरीलाई जिस्काएका छन् होइन पुरा चिडाएका छन् लाइक त्यस्तो हुँदा पनि सी डोन्ट युज टु डु एनिथिङ के उसले केही पनि गर्थिन र ऊ हेरेर बस्थे किनभने उसको त फाइदा भइरहेको छ नि त गेस्टहरू आएका छन् उसको छोरीलाई जिस्काएका छन् बट के भयो त उनीहरूले पैसा दिएका छन् नि त पैसा दिन्छन् बस्छन् होइन खान्छन् जान्छन् सो उसलाई फाइदा भइरहेको छ नि त सो उसले केही पनि भन्थिन र एक दिन के हुन्छ भन्दाखेरि मिस्टर डोरेन भन्ने मान्छे आउँछ उनीहरूको बोर्डिङ हाउसमा मिस्टर डोरेन भनेको को हो भन्दाखेरि एउटा अलिकति इज्जत भएको मान्छे समाजमा धेरै इज्जत भएको मान्छे र ऊ चाहिँ वाइन कम्पनीमा उसले काम गर्थे वाइन कम्पनी भनेको हुन्छ नि रौसीहरूको कम्पनीमा चाहिँ उसले काम गर्थ्यो ऊ अलि इज्जतिलो एजुकेटेड मान्छे हो मिस्टर डोरेन भनेको र पोलिमोनी भन्दा अलिकति ठुलै मान्छे हो अलिकति हुन्छ नि एजमा चाहिँ अलिकति एजेड मान्छे हो मिस्टर डोरेन चाहिँ र के हुन्छ भन्दाखेरि मिस्टर डोरेनले चाहिँ पोलिमोनीलाई देख्छ र त्यसपछि के हुन्छ भन्दाखेरि मिस्टर डोरेन र पोलिमोनीको चाहिँ लभ पर्छ र लभ परिसकेपछि उनीहरू चाहिँ होइन स्पेसल रिलेसनसिपमा बस्छन् के लाइक हुन्छ नि उनीहरूको बिच चाहिँ सेक्सुअल रिलेसनसिप पनि हुन्छ र रिलेसनसिप भइसकेपछि पुरा हल्ला चल्छ के पुरा समाजमा पनि हल्ला चल्छ मान्छेहरूले थाहा पाउँछन् होइन के अरे मिस्टर डोरेनको र पोलिमोनीको चाहिँ लभ परेको छ अरे भनेर थाहा पाउँछन् अनि थाहा पाइसकेपछि यो कुरा चाहिँ होइन मिस्टर मुनिले पनि थाहा पाएकी हुन्छ क्या गाइज मिस्टर मुनिले पनि यो कुरा थाहा पाएकी हुन्छ र थाहा पाइसकेपछि उसले थाहा पाउँछ बट उसले केही पनि भन्दिनँ कि मैले अघि नै तपाईँहरूलाई यो स्टार्टिङमा भनेको थिएँ नि एउटा कुरा लाइक यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सी वाज अ वुमन हु वाज क्वाइट एबल टु किप थिङ्स टु हर सेल्फ अरे यो भनेको के हो कुराहरू उसले थाहा पाउँछ बट भएको कुराहरू उसले चाहिँ मनमा राख्छ के उसले सितिमिति कसैसँग पनि भन्दिने ऊ आफ्नो मनभित्र राख्छ सही टाइमको चाहिँ उसले वेट गरिरहेको हुन्छ र टाइम देख्ने बित्तिकै उसले चाहिँ फ्याट्टै त्यो कुराको सदुपयोग गर्छ क्या सो उसले पनि यहाँ त्यही गरेकी छ त्यो देख्छ उनीहरूको रिलेसनसिपमा छन् भनेर उसले थाहा पाइरहेकी हुन्छ बट उसले केही पनि भन्दिनँ के उसले चाहिँ सही टाइमको वेट गरिरहेकी हुन्छ र एक दिन टक्क उसले चाहिँ आफ्नो छोरीलाई बोलाउँछ मिसेस मुनिले चाहिँ पोलिमोनीलाई एक दिन बोलाउँछ र बोलाइसकेपछि भन्छ ए छोरी के कुरा हो तेरो र मिस्टर डोरेनको चाहिँ लभ परेको हो मैले चाहिँ सुनेको थिएँ के हो यो साँचो हो भनेर चाहिँ उसले भन्छ र भनिसकेपछि पोलिमोनीले भन्छ हो मम्मी हो हाम्रो चाहिँ लभ परेको हो भनेर चाहिँ हामी रिलेसनसिपमा छौँ भनेर चाहिँ पोलिमोनीले भन्छ र पोलिमोनीले भनिसकेपछि मिसेस मुनि पनि दङ्ग पर्छ भन्दा पनि उसलाई त थाहा छ नि त अलरेडी होइन अनि मिसेस मुनिले चाहिँ मिस्टर डोरेनलाई बोलाउँछ र बोलाइसकेपछि भन्छ मिस्टर डोरेन तिम्रो र मेरो छोरीको लभ परेको हो तिमीहरू बिच चाहिँ रिलेसनसिप छ भनेर चाहिँ उसले सोचे अनि सोधिसकेपछि होइन मिस्टर डोरेनले पनि हो हाम्रो चाहिँ लभ परेको हो हामी रिलेसनसिपमा छौँ भनेर भन्छ र भनिसकेपछि के हुन्छ भन्दाखेरि मिसेस मुनिले के भन्छ भन्दाखेरि त्यसो भए यदि तिमीहरू दुईजना चाहिँ रिलेसनसिपमा हो तिमीहरू बिच चाहिँ लभ छ भने तैँले चाहिँ मेरो छोरीलाई बिहा गर्नुपर्छ अनि बल्ल यो कुरा चाहिँ सकिन्छ भनेर चाहिँ भन्छ क्या अनि त्यो भनिसकेपछि होइन मिस्टर डोरेन दङ्ग पर्छ के म बिहा गर्दिनँ हामी बिच लभ रिलेसन थियो हामी बिच चाहिँ सेक्सुअल रिलेसनसिप पनि भयो बट म चाहिँ बिहा गर्न सक्दिनँ यसलाई भनेर भन्छ र साथीहरू यो मिस्टर डोरेनले चाहिँ यो पोलिमोनीलाई बिहा नगर्नुको मेन कारण के हो भन्दाखेरि लाइक हुन्छ नि पोलिमोनी त राम्रै छ बल्ल 19 वर्ष कि टिनेजको केटी होइन राम्रै छ ऊ त धेरै राम्रै छ क्या गाइज बट त्यो भए पनि मिस्टर डोरेनले चाहिँ बिहा गर्न खोजेको छैन त्यसको पछाडि एउटा रिजन छ त्यो रिजन के हो भन्दाखेरि पोलिमोनी वाज अनएजुकेटेड ऊ चाहिँ पढे लेखेकी थिएन उसको चाहिँ ग्रामेटिकल मिस्टेक धेरै हुन्थ्यो क्या लाइक उसलाई इङ्ग्लिस बोल्न आउँथेन राम्ररी उसको बोल्दाखेरि धेरै प्रोनाउन्सिएसनमा चाहिँ धेरै मिस्टेक हुन्थ्यो क्या सो त्यही भएर मिस्टर डोरेन त एजुकेटेड मान्छे हो उसको त समाजमा इज्जत छ ऊ चाहिँ कम्पनीको अलिकति ठुलो मान्छे हो नि त त्यही भएर साथीहरूले उसको बिल्ला हान्छन् फ्यामिलीको इज्जत चाहिँ माटोमा जान्छ भनेर चाहिँ उसले बिहा गर्न खोज्दैन तर मिसेस मुनिले चाहिँ उसलाई ब्ल्याकमेल गर्छ कि तैँले मेरो छोरीसँग चाहिँ यस्तो रिलेसनसिप राखेछस् तैँले बिहा गर्नै पर्छ तैँले चाहिँ अहिले इन्कार गरेर हुन्छ हुँदै हुन्न तैँले बिहा गर तैँले चाहिँ लभ पार्ने अहिले चाहिँ बिहा गर्दिन भनेर भन्न पाउँछस् तैँले चाहिँ बिहा गर्नै पर्छ यदि तैँले बिहा गर्नेस् भने म तँलाई चाहिँ तेरो वाइन कम्पनीको साउलाई गएर भनिदिन्छु तँलाई चाहिँ त्यसले
कामबाट निकालिदिन्छ भनेर चाहिँ उसले ब्ल्याकमेल गर्छ। र त्यति भइसकेपछि होइन मिस्टर डोरान चाहिँ डराउँछ के यति मिसेस मुनि गएर उसको अफिसमा गएर उसको साउलाई भनिदियो भने उसको काम पनि जान्छ। र अर्को मेन कुरो उसको फ्रेन्डहरूको सामु जुन चाहिँ रेस्पेक्ट थियो त्यो पनि सबै जाने भयो। यस्तो खालको काम गर्यो मिस्टर डोरानले भनेर उनीहरूले बिल्लानी भयो। र अर्को मेन कुरो उनीहरूको फ्यामिली जुन चाहिँ मिस्टर डोरानको फ्यामिली छ उनीहरू भनेको त निकै इज्जतिलो फ्यामिली अन्त होइन इज्जत कहाँ जान्छ। सो त्यो कुरा सोच्छ कि उसले र त्यही भएर लास्टमा ऊ चाहिँ होइन बिहा गर्छु भनेर चाहिँ ऊ विवश भएको छ क्या नचाहँदा पनि ऊ बिहा गर्नको लागि चाहिँ फोर्स भएको हुन्छ क्या। र उसले त्यति बेला होइन पोलिमोनीसँग बिताएका ती पलहरू होइन त्यो रिलेसनसिपमा बसेको बेलाको पलहरू सम्झिन्छ अनि मैले यस्तो नगर्नुपर्ने हो होइन यस्तो भनेर ऊ सम्झिन्छ अनि ऊ लास्टमा गएर चाहिँ नचाहँदा पनि बिहा गर्छु भनेर चाहिँ उसले भनेको हुन्छ। र यो जुन चाहिँ स्टोरी छ यो स्टोरीमा चाहिँ मिस्टर डोरान र पोलिमोनीले चाहिँ बिहा गर्छन् भनेर चाहिँ खुलाएर भनेको छैन क्या बट हुन्छ नि इन्डाइरेक्टली के बिहा गर्नको लागि चाहिँ विवश भएको छ मिस्टर डोरान भनेर चाहिँ भनिएको छ। सो द्याट्स इट गाइज यही थियो यसको समरी। र यो अर्को मेन कुरा के छ भन्दाखेरि यो बोर्डिङ हाउस भनेको नि एउटा फन्दा हो क्या ट्र्याप हो। मिसेस मुनीले बोर्डिङ हाउस खोल्नुको मेन कारण भनेको नै आफ्नो छोरीलाई सेटलमेन्ट गराइदिनको लागि खोलेकै हुन्छ क्या। उनीहरू इकोनोमिकली उनीहरूको आर्थिक अवस्था निकै कमजोर छ इकोनोमिकली विक छ उनीहरूले चाहिँ होइन एउटा राम्रो इज्जतिलो केटा नपाउलान् तर उनीहरूले चाहिँ जुन चाहिँ यो प्लानिङ गरि नि त यो मिसेस मुनीलाई सबै कुरा थाहा थियो नि त मिस्टर डोरान र पोलिमोनी बिच भएको सबै कुरा थाहा थियो। गेस्टहरूले उसलाई जिस्काउँथे तर उसले केही पनि भनेन किनभने उसले चाहन्थे के मेरो छोरीको एउटा केटासँग लभ परोस् भन्ने उसले चाहन्थे एउटा निकै धनी मनी इज्जतिलो केटासँग लभ परोस् उनीहरू बिच रिलेसनसिप होस् भन्ने चाहन्थे र भयो पनि र लास्टमा चाहिँ उसको प्लानिङ सफल हुन्छ। सो यो थियो यसको एउटा फन्दा बोर्डिङ हाउस इज अ ट्र्याप है यो भनेको फन्दा हो। सो यहाँ गाइज होप तपाईँहरूले चाहिँ बुझ्नुभयो भने आशा छ। सो यहाँ गाइज कमेन्ट गर्नु होला कि तपाईँहरूले बुझ्नुभएको छ भने कमेन्ट सेक्सनमा गएर क्वेसन सोध्नु होला म तपाईँहरूलाई अवश्य पनि त्यसको रिप्लाई दिनेछु। यदि मन पर्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् एन्ड इफ यु आर इन माई च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब अनि सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला यस्तै भिडियोहरू फ्युचरमा हेर्नको लागि। सो यति भन्दै यो भिडियो जान चाहन्छु हस्त जय नेपाल जय टेक बाई।